आफ्नै कमाईले काठमाडौँमा घर बनाउँदै नायिका पूजा शर्मा। आज हामी उक्त कुरा गरेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल र एकदमै महँगो नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माले अभिनय गरेको चलचित्रहरू ब्याक टु ब्याक बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइरहेको छ। पछिल्लो समय नायिका पूजा शर्माको ब्याक टु ब्याक 5 फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। पूजा शर्माले नेपाली कथानक चलचित्र प्रेम गीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। पछिल्लो समय दर्शकबिनहरूले नायिका पूजा शर्मालाई एकदमै धेरै मन परिरहनुभएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको हातमा थुप्रै फिल्महरू रहेको छ भने पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा पनि हामीले पूजा शर्मालाई देख्न सक्षम। गत वर्ष पूजा शर्माको पोइ पर्यो काले फिल्म रिलिज भएको थियो भने पोइ पर्यो काले फिल्म पनि बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। पछिल्लो समय पारिश्रमिकै कारणले पनि नायिका पूजा शर्माको एकदमै धेरै चर्चा भने भइरहेको छ। पछिल्लो समय नायिका पूजा शर्माले पोइ पर्यो काले फिल्ममा अभिनय गर्नको लागि पूजा शर्माले 20 लाख पारिश्रमिक लिएकी थिइन् भने सम्हालिन्छ कहिले मन फिल्मको लागि पूजा शर्माले 15 लाख पारिश्रमिक लिएकी छिन्। त्यसै गरी सम्झना बिर्सना फिल्मको लागि पूजा शर्माले 20 लाख पारिश्रमिक लिएकी थिइन् भने मन परेपछि फिल्ममा अभिनय गर्नको लागि पूजा शर्माको पारिश्रमिक 25 लाख रहेको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय नायिका पूजा शर्माको एकदमै धेरै चर्चा भने भइरहेको छ। 2075 सालसम्म नायिका पूजा शर्माको वर्षमा एउटा मात्र फिल्म रिलिज हुने गर्दथ्यो। नायिका पूजा शर्माले वर्षमा एउटा मात्र फिल्ममा अभिनय गर्थिन्, तर पछिल्लो समय नायिका पूजा शर्माले ब्याक टु ब्याक फिल्महरूमा अभिनय गरिरहेकी छिन्। आखिर किन? धेरै यसको कारण जान्न इच्छुक छन्। बुझे अनुसार अहिले उनी ललितपुरको एकान्त कुनामा दोस्रो घर बनाइरहेकी छिन्। लकडाउनको समयमा पनि उनको घर निर्माणको काम रोकिएको छैन। उनले 3 तलाको घर बनाउन लागेकी हुन्। मङ्गलबार पूजाले इन्स्टाग्राम स्टोरीमा घर निर्माणको एक भिडियो सेयर गरेकी छिन्। दसैँभित्र उनी नयाँ घरमा सर्ने योजनामा रहेको जानकारी प्राप्त छ। उनले घर बनाउनकै लागि बाहिरी ब्यानरका फिल्ममा महँगो पारिश्रमिक लिएर काम गरेको चर्चा छ। यद्यपि यस विषयमा पूजाले मुख खोलेकी छैनन्। उनले कथावस्तु राम्रो लागेर फिल्ममा काम गर्ने गरेको बताउने गरेकी छिन्। केही कलाकारलाई छाड्ने हो भने अरूलाई अभिनय गरे बापत प्राप्त हुने पारिश्रमिकले कोठा भाडा तिर्न पनि मुस्किल छ। यही कारणले कति फिल्म क्षेत्रमा करियर सुरक्षित नदेखेर पलायन भइसकेका छन्। यहाँ अभिनयको कमाइले काठमाडौँमा घर जग्गा जोड्ने कलाकार थोरै मात्र छन्। पूजाले अभिनय गरेको कमाइबाटै काठमाडौँमा दोस्रो घर ठडाउँदैछिन्, खुसीको कुरा हो। नायिका पूजा शर्मा पछिल्लो समयको नम्बर 1 नायिकाको रूपमा हामी देख्न सक्छौँ। यतिखेर नायिका पूजा शर्माको हातमा थुप्रै फिल्महरू रहेको छ।
नायिका पूजा शर्माको लकडाउन खुलेपछि ब्याक टु ब्याक चारवटा फिल्म रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई सम्हालिन्छ कहिले मन सम्झना बिर्सना मन परेसि यी चारवटा फिल्म पूजा शर्माको रिलिज हुने बाँकी रहेको छ। हस्त भन्दै म बिदा हुन चाहन्छु हजुरहरूलाई। नायिका पूजा शर्मा कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस्त धन्यवाद।